अन्तत सर्दा घिमिरेको आत्महत्या गर्नुको मुख्य प्रेमी पक्राउ, यसरी पक्राउ परे। सर्दा घिमिरेको मोबाइलमा भेटियो डरलाग्दो प्रमाण, आखिर सत्य तथ्य यस्तो पो रहेछ सबै वास्तविक। सर्दा र प्रेमी बीच यस्तो भनाभन भएको रहेछ, यस्तो सम्म हुँदा आखिर किन रोकेनन् त प्रेमीले यस विषयमा पुरा जानकारी? आखिर प्रेमीकै कारण सर्दा घिमिरे मरेको पनि खुलासा? आखिर प्रेमीले बताए डरलाग्दो बयान? आखिर यो घटनाले लियो डरलाग्दो रूप? सर्दा घिमिरेले आत्महत्या गर्नु अगाडि मम्मीलाई त्यो बोलेको शब्द आखिर त्यही नै टुङ्गियो? आखिर सर्दा घिमिरे बारे कसरी छानबिन हुँदैछ त, प्रहरीले के गर्दैछ त, यस विषयमा पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माझ। पछिल्लो समय निकै डरलाग्दो खबर र दर्दनाक खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसक्नु, लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ विषयवस्तुतर्फ। दर्शकबिन, केही दिन अगाडि यो घटनाले देशै तताइरहेको छ। आखिर दर्शकबिन सर्दा घिमिरेको आत्महत्या गर्नुको मुख्य प्रेमी पक्रो परेका छन्? दर्शकबिन सर्दा घिमिरेको मोबाइलमा निकै डरलाग्दो प्रमाण भेटिएको छ। दर्शकबिन सोच्नै नसक्ने प्रमाण भेटिएको छ। आखिर दर्शकबिन प्रेमीकै कारण आत्महत्या गरेको पनि खुल्लामा आएको छ। दर्शकबिन सर्दा र प्रेमी बीच यस्तोसम्म भएको खुल्लामा आएको छ। दर्शकबिन सर्दा र प्रेमी बीच भनाभन भएको पनि बताएका छन् दर्शकबिन। अहिले सर्दा घिमिरेको केस अहिले कसरी चलिरहेको छ दर्शकबिन, यसमा हामीले पुरै बताउनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नु होला। साथै दर्शकबिन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने 24 घन्टा ताजा अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन अब लागौ निकै दर्दनाक र निकै डरलाग्दो खबरतर्फ लागौ। दर्शकबिन सर्दा घिमिरे आत्महत्या गर्नु अगाडि आमालाई बोलेको त्यो बोली अन्तिम भयो दर्शकबिन, आमा रुँदै यस्तो बताएकी छिन्। दर्शकबिन सर्दा घिमिरेको आत्महत्या गर्नुको मुख्य प्रेमी पक्राउ परेका छन्। दर्शकबिन पक्राउ परेसँगै सर्दा घिमिरेको मोबाइलमा डरलाग्दो प्रमाण भेटिएको छ भने दर्शकबिन आखिर सोच्नै नसक्ने प्रमाण भेटिएको छ। दर्शकबिन सर्दा र प्रेमी बीच यस्तोसम्म भएको पनि बताएका छन्। दर्शकबिन इटरीमा केही दिन पहिले सर्दा घिमिरेले 21 वर्षीय उनी उमेर पुगेकी थिइन्, तर दर्शकबिन तिनले आत्महत्या गरेकी छिन्। दर्शकबिन शर्माले दिदी बिनाजुको घरमा नभएको मौका पारेर सोमबार साँझ कोठामा सल्को पासो लगाएर आत्महत्या गरेको खुल्लामा आएको छ। दर्शकबिन इलाका प्रहरी कार्यालय इटरीका डिएसपी खगेन्द्र बहादुर खड्काले बताए अनुसार इटरी 4 स्थित दिदी बिनाजुको घरमा बसेर सुषमा कलेज कक्षा 12 अध्ययन गर्दै आएकी थिइन् भने सर्दा घिमिरेले सोमबार साँझ आत्महत्या गरिन्। त्यसपछि गरेसँगै देशै तातिरहेको छ। दर्शकबिन सोमबार 3 र 4 बजेको समयमा फोन गर्दा फोन रिसिभ नभएपछि साँझ 5 बजेतिर कोठा खोल्दा उनले नखोलिएपछि ढोका फोरेर हेर्दा सर्दालाई सलको पासो लगाएको अवस्थामा भेटिएको बताएका छन्। दर्शकबिन मृतकको सबलाई पोस्टमार्टमका लागि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। दर्शकबिन डिएसपीका अनुसार अझै पोस्टमार्टम रिपोर्ट नआएको पनि बताएका छन्। दर्शकबिन यस्तै मृतकको मोबाइल जफत गरेर प्रहरीले अनुसन्धान गर्न थालेको छ। दर्शकबिन त्यही क्रममा डरलाग्दो बयान भेटाएको बताएको छ। दर्शकबिन उता मोरङको सुन्दर हरैचा नगरपालिका स्थित सल्कुमा ट्रक भित्र सब भेटिएको थियो। 9-3-6-4-47-43 ट्रक भित्र मङ्गलबार आज बिहान एक पुरुषको सब भेटिएको छ। दर्शकबिन यस्ता आत्महत्या र सुसाइड भने दिन प्रतिदिन बढ्दै गएका छन्। दर्शकबिन सरकारले भने यस घटनालाई रोक्न सकेको छैन। दर्शकबिन सरकारले
चाँडै भन्दा चाँडै रोकोस् भन्न पनि हामीले आग्रह गर्दछौँ। दर्शकबिन, त्यसअनुसार प्रहरीले फेरा फेला पारेको थियो दर्शकबिन 30 र 35 वर्षको उमेरमा सप ट्रकभित्र भेटिएको बताएका छन्। केही दिन त्यता राखिएको थियो सपको पैसा नखुलेको मोराङ प्रहरीले जनाउँदै आएको छ। दर्शकबिन, त्यस लगत्ती यता पेर्मीले ढोका दिएको भन्दै एक छात्राले आत्महत्या गरेकी हुन्। उनले आत्महत्या गर्नु अगाडि कुनै कतिको लाइभसँग खेल्नुहुन्न कि भनेर बताएकी छिन्। दर्शकबिन, प्रेमको नाममा कसैले जिन्दगी र भावनासँग नखेलिदेऊ। तिम्रो केही समयको मनोरञ्जनले कसैको जिन्दगी नै खोसिदिन्छ भन्दै अभिभावकको आँसु टुटेर जान्छ। अनि तिम्रो प्रेममा जिन्दगी नखोज, जिन्दगी बिताउने सपनालाई होइन जिन्दगी दिनेलाई सम्झेर अगाडि बढ्ने कोसिस गर भन्दै बताएका थिए। प्रेमीले धोका दिएको भन्दै इटहरीकी सर्दा घिमिरेले आत्महत्या गरेकी थिइन् केही दिन अगाडि। दर्शकबिन आत्महत्या गरे लगत्तै देशै तातिरहेको छ। दर्शकबिन आत्महत्या गर्नु अगाडि यस्तो लेखेकी थिइन्। यसबारे थप अपडेट के रहेको छ दर्शकबिन, भिडियो भने अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शकबिन, जिल्ला अदालत सुनसरीले 4 वर्ष अघि कोइत र जरिवाना सजाय सुनाएका धरान 17 का फरार प्रतिवादीलाई प्रहरीले पक्र गरेको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको अनुसन्धान समूह आइरीबाट खटिएको प्रहरी टोलीले जिल्ला अदालत सुनसरीको 2076/6/30 सजाय निर्धारण फैसला आदेशले सुनाएको थियो। 3 महिना कोइत र 5 वर्ष रुपियाँ जरिवाना बुझाएको पनि बताएका छन्। धरान महानगरपालिका 17 डाँडा गपा बस्ने 28 वर्षीय समान खत्रीलाई भने गाउँघरमा नै लुकी छिपी बसेको अवस्थामा फेला पारी आइतबार पक्र गरेको थियो। आखिर दर्शकबिन, सर्दा घिमिरेको मोबाइलमा केही प्रमाण भेटियो भने, आखिर पेर्मी नै छोपिए भने दर्शकबिन के सजाय होला त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन, यति भन्दै हामी बिदा हुन चाहन्छौँ। दर्शकबिन, अर्को अपडेटमा भेटौँला। दर्शकबिन, आजको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद।